नमस्ते धेरैजनाहरूले चाहिँ मेरो डकुमेन्ट्स बनेको छैन लकडाउनले गर्दा, फेरि आफूले चाहिँ डकुमेन्ट रिसिभ गर्न पाएको छैन। मैले चाहिँ डकुमेन्ट बनाउन दिएको छु तर लिन पाएको छैन भनेर धेरैजनाहरूले चाहिँ आफ्नो चाहिँ प्रब्लमहरू व्यक्त गर्नुभएको छ। तर अभाग्यवश ब्रिटिस गोर्खाज नेपालले के भन्नुभएको छ भन्दाखेरि, तपाईँको चाहिँ डकुमेन्ट्सहरू मिलाउने काम तपाईँको हो भन्नुभएको छ र तपाईँहरूलाई चाहिँ डकुमेन्ट्स चाहिँ सकेसम्म चाहिँ चाँडो मिलाउनुहोस्, लकडाउन खोलियो भने चाहिँ चाँडो आफ्नो डकुमेन्ट्सहरू चाहिँ प्राप्त गरेर चाहिँ आफूलाई चाहिँ ब्रिटिस गोर्खाज नेपालको वेबसाइटबाट तपाईँले चाहिँ इन्टेक 2022 को लागि चाहिँ आफूलाई रेजिस्टर गराउनु भएको छ। यानि कि तपाईँको चाहिँ कुनै पनि डकुमेन्ट्सहरू बिना, कुनै पनि डकुमेन्ट्सहरूको कमी रहेको छ भने तपाईँलाई चाहिँ रेजिस्टर गराउन पाउनुहुने छैन। तपाईँले चाहिँ आफ्नो चाहिँ डेटाहरू इन्ट्री गर्नुभयो भने तपाईँको चाहिँ डकुमेन्ट्स तपाईँको चाहिँ रेजिस्टर गर्नुभएको तपाईँकोलाई चाहिँ त्यहाँबाट चाहिँ फेल गरिनेछ। यानि कि तपाईँलाई चाहिँ डकुमेन्ट्सहरू तपाईँको चाहिँ एक्सेप्ट गरिने छैन। तपाईँले यदि रेजिस्टर गर्नुभए तापनि तपाईँको चाहिँ यदि डकुमेन्ट्सहरू चाहिँ फुल तपाईँले चाहिँ मिलाउनु भएको छैन भनेर। र यदि तपाईँलाई चाहिँ इन्टेक 2022 को लागि चाहिँ के डकुमेन्ट्सहरू चाहिँ चाहिन्छ भनेर थाहा पाउनु मन छ भने मेरो भिडियोको प्लेलिस्टमा जानुहोस् र त्यहाँ चाहिँ तपाईँले चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट्स फर इन्टेक 2022 भनेर दि हालिएको छ र तपाईँले चाहिँ त्यहाँबाट चाहिँ के डकुमेन्ट्सहरू चाहिने रहेछ भनेर तपाईँले चाहिँ सरल हेर्न सक्नुहुनेछ। र त्यसै अनुसार चाहिँ केही डकुमेन्ट्सहरू मिलेको छैन वा करेक्सन गर्नुपर्ने छ भने तपाईँले चाहिँ आफ्नो डकुमेन्ट्सहरूलाई चाहिँ करेक्सन पनि गर्न सक्नुहुनेछ।